जय जय श्री राधे सम्पूर्णमा राधे श्याम नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु हजुर समक्ष आज प्रत्यक्ष जोडिन पाएको छु जोडिनलाई आइपुगेको छु विगत केही समय अगाडि नै जोडिने प्रयत्न गरेको हुँ स्वास्थ्यमा समस्या भएको का कारणले गर्दाखेरि म हजुरहरूसँग जोडिन सकेको थिइनँ हजुर सबैलाई अवगत जानकारी नै छ म एउटा राष्ट्र सेवक शान्तिको सन्देश लिएर सबैतर्फ त्यही सन्देशलाई पुर्याउने जमर्को गर्दै सबै सबैलाई जोड्ने कार्य गर्दै हिँडिरहेको व्यक्तित्व केही समय अगाडि एक सामाजिक सञ्जालमा के व्यक्तित्वहरूले मेरा वक्तव्यलाई तोडेर है तोडेर त्यसलाई टुक्रा बनाएर केही छोटो लोकप्रियता पाउने हेतुले ती शब्दहरूलाई तोडेर रा, राखेर राधिका रा दासीले यस्तो गर्ने रे उस्तो गर्ने रे भनेर सामाजिक सञ्जालमा हालेको पाइयो र आज चाहिँ हजुर समक्ष त्यस विषय लगायत मेरा सेवाका कार्यहरू जुन भइरहेका छन् त्यसको जानकारी पनि गराउन म उपस्थित भएको छु केही त्यस्ता व्यक्तित्वहरूलाई म के बताउन चाहन्छु भने आजसम्म यस नेपाल देशकी वरदप पुत्री भएर जति पनि समाजमा जुन सेवाभाव गरिरहेको छु जति पनि समाजका व्यक्तित्वहरूलाई एक सडकमा बस्ने व्यक्तित्वहरूलाई सेवाको कार्यदेखि लिएर पुराण प्रवचन गर्दै विभिन्न विभिन्न स्थानमा अस्पताल पार्टी पौवा बाटो एम्बुलेन्स सञ्चालनदेखि लिएर विभिन्न कार्यहरूमा गौशाला निर्माण मन्दिर निर्माणदेखि लिएर विभिन्न विभिन्न समाज सेवाका कार्यहरू नेपालैभरि गर्दै आइराखेको हजुर सबैलाई अवगत नै छ जानकारी पनि छ साथसाथमा विगत दस वर्षदेखि लगभग सडक मानवहरू जसको कोइ नभएको ती बेसाराहरूलाई सहारा दिने कार्य पनि गर्दै आएको छु त्यो वक्तव्यमा एउटा शब्द जुन बोलिएको छ त्यसलाई उल्टो अर्थ लगाएर पोस्ट गरिएको मैले पाएको छु राधिका दासीले चाहिँ यसरी सिद्ध्याइदिने अरे भन्ने कुराको जुन सब लेखिएको छ त्यसलाई हजुरहरू सय पटक श्रवण गर्नुभए पनि हुन्छ त्यसलाई जति पटक श्रवण गरे पनि मैले सिद्ध्याइदिन्छु अथवा खत्तम गरिदिन्छु भनेको छैन ती नकारात्मक कार्यहरू भइराख्यो भने चाहिँ त्यसलाई क्षति पुग्छ अर्थात् त्यसले हामीलाई हानि नोक्सानी गर्छ भन्ने कुराको वक्तव्य भएको छ त्यसलाई बुझ्ने कसरी भन्ने कुरामा हामीमा फरक पर्ने कुरा हो अनि त्यसमा पनि जसले गौमातालाई आमा मान्नुहुन्छ अथवा गाईलाई सम्मान गर्नुहुन्छ अथवा नेपाल राष्ट्रको सच्चा नेपाली नागरिक हुनुहुन्छ जसले गाईलाई राष्ट्रिय जनावरको रूपमा मान्नुहुन्छ उहाँहरूले चाहिँ जसले गाईलाई सम्मान गर्नुहुन्छ ती व्यक्तिहरूले यदि एकमुष्ट भएर उनीहरूलाई शान्त गर्न सकिएन भने उनीहरूलाई दुई पक्षलाई मिलाउन सकिएन भने ती व्यक्तिहरू एकजुट भयो भने भोलि हामीलाई नै क्षति हुन्छ भन्ने किसिमको कुरा त्यहाँ बताइएको छ त्यसलाई काटेर रा, छाँटेर राधिका दासीले चाहिँ सकाइदिने अरे भन्ने कुराको जुन प्रकारको लिखित धेरै अभिव्यक्तिहरू जो मैले देखेँ त्यो देख्दाखेरि चाहिँ अनि त्यसमा पनि अर्को अभिव्यक्ति यो त भारतीय हो भारतीय हो भन्ने कुराको पनि त्यहाँ अभिव्यक्ति लेख्नु भएको रहेछ कतिले जसको नामको पछाडि नै ने थर नेपाल लागेको छ त्यो व्यक्तिलाई भारतीय हो भन्ने कुराको जुन प्रकारले वर्णन गरिएको रहेछ त्यो पनि देखेँ त्यो देख्दाखेरि चाहिँ कता कता जुन ठाउँको सेवामा दिनरात लागेको हुँ लगभग मलाई लाग्छ दस वर्ष अगाडिदेखि धरानमा रहेका सडक मानवहरूलाई धरानमा बसेका बेसाराहरू त्यहाँ कुनै जात छैन न धर्म छ न मोटो न पातलो न कालो न गोरो यो को भन्दा केवल मानवको सेवा गर्दै आएको व्यक्तित्व हो म विगत केही समय अगाडि कोभिडको बेलामा त झन् धरानमा तिन सय भन्दा बढी सडक मानवहरूलाई लाङ्गाली सामुदायिक वनमा राखेर सेवा गरेर आएको व्यक्ति म धरानमा पुराण वाचन गरेर भवन निर्माणका कार्यहरू सम्पन्न गरेर आएको व्यक्ति म अनि आजको डेट आजको मितिसम्म पनि त्यहाँका बेसहाराहरूको सहाराको केन्द्र बन्न प्रयत्नशील व्यक्तिमा लगायत मेरो टिम जुन पनि छन् त्यस्तो व्यक्तिलाई केवल त्यहाँ बोलिने शब्दलाई भेद गरेर हजुरहरूले फेरि पनि सुन्नुहोला मैले त्यहाँ शब्द सकिदिन्छु या अन्त्य गरिदिन्छु भन्ने कुरा बोलेको छैन हजुरहरू फेरि पनि सुन्नुहोला जति पटक श्रवण गरे पनि हुन्छ यदि सनातनीहरू अर्थात् जसले गौमातालाई प्रेम गर्नुहुन्छ जसले संविधानको पालन गर्नुहुन्छ ती व्यक्तिहरू यदि आक्रोशित भएर त्यहाँ कुनै पनि प्रकारको क्षति पुर्यायो भने त्यसले चाहिँ नराम्रो दुर्घटना घट्न सक्छ यसलाई बेलैमा मिलाउनु पर्छ भन्ने किसिमको व्यक्ति हो यसलाई बुझ्न जरुरी छ हजुरहरूले त्यसलाई काटेर छाटेर अहिलेका युट्युबर्सहरूले भए त्यस पछाडि छोटो लोकप्रियता पाउने हेतुले जुन प्रकारले मेरो भिडियोलाई भाइरल गर्न खोजिएको छ ती तपाईँहरू सबैलाई पनि धन्यवाद म बार बार भन्ने गर्छु संसारका सबै व्यक्तिलाई खुसी बनाउन सकिँदैन संसारका सबै व्यक्तिको सोच सकारात्मक पनि हुँदैन संसारका सबै व्यक्ति एकै नास्का पनि हुँदैनन् तर यद्यपि मेरो भावना कसैलाई चोट पुर्याउनु कसैको आत्मसम्मान खोज्नु अथवा कसैले मान्दै आएको पालन गर्दै आएको त्यो आस्थामाथि प्रहार गर्नु पनि होइन हजुर यो कुरा अवश्य बुझ्नु होला यस कारण म अरूलाई पनि सम्मान गर्छु भने मैले मा मान्दै आएको आस्थामा पनि कसैले प्रहार गर्दा मलाई दुःख पुग्नु त स्वाभाविकै हो यस कारण म अन्तमा हजुर समक्ष फेरि पनि के भन्न चाहन्छु भने गाई मेरी आमा हुन् गाईको सेवा गर्नु मेरो कर्तव्य धर्म आस्था हो म नेपाली नागरिक हुँ मैले बच्चैदेखि पढेर आएको छु गाई नेपालको राष्ट्रिय जनावर हो र म नेपालको नागरिक भएको कारण मैले मा संविधान मान्नुपर्छ र संविधानमा लेखिएको कुरा गाईलाई काट्न त परको कुरा चोटपटक पनि पुर्याउन पाइँदैन कारण त्यो संविधानको सम्मान म एउटा नेपाली नागरिकको हैसियत र मेरो सनातन सभ्यतामा म चेली जसको कारणले गर्दा त्यसको रक्षा गर्नु सम्मान गर्नु मेरो कर्तव्य हो र हजुरहरू सबैलाई जानकारी गराउँदै विगतमा धेरै सेवाका कार्यहरू भएका छन् अझै पनि सेवाको का कार्य भइरहेको छ अहिले पनि झापामा जा, गुरुकुल निर्माण गौशाला निर्माण र सडकमा बस्ने बालबालिकाको लागि संरक्षण स्थल भन्दैछ हजुर आउनुहोस् हेर्नुहोस् यहीँ बस्नुहोस् र राधिका दासीले आजसम्म हेर्नुहोस् आजसम्म आफ्नो लागि केही सोचे सोचेको छैन यदि सोचेको छ त दोस्रो व्यक्तिको लागि हो सडकमा बसेका ती व्यक्तिहरूको लागि जसको सहारा कोही पनि छैन यसकारण यदि यस्तो कार्यमा साथ दिन चाहनुहुन्छ भने चा आउनुहोस् हुन त मैले अघि पनि भने नि संसारमा सबै व्यक्तिलाई खुसी बनाउन सबै व्यक्तिलाई चिन्ता मुक्त बनाउन सबै व्यक्तिलाई उत्कृष्ट र सहितको बनाउन गाह्रो छ एउटा तराजुमा भ्यागुतालाई एकपाथी बनाएर नाप्छु भनेर जिउँदो भ्यागुतो नाप्नलाई कति गाह्रो हुन्छ त्यस्तै गाह्रो हुन्छ यस कारण अहिले जो सामाजिक सञ्जालमा भइरहेको छ मेरा धेरै व्यक्तित्वहरूले चिन्ता व्यक्त गर्दै मलाई फोन गर्नुभयो मलाई धम्कीका फोनहरू पनि धेरै आए त्यस कारणले गर्दा मेरो अस्वस्थताको कारणले गर्दा म उपस्थित हुन सकेको पनि थिइनँ र अहिले हजुर समक्ष यहाँ आएको छु र मैले कहिल्यै पनि फेरि पनि भन्छु हजुर त्यो अभि अभिव्यक्ति फेरि पनि सुन्नुहोस् मैले सकिदिन्छु र सिद्ध्याइदिन्छु भनेको छैन धेरैजनाले त्यो सामाजिक सञ्जालमा सिद्ध्याइदिने व्यक्ति यो भनेर लेख्नु भएको छ त्यहाँ बोलेका शब्दहरू फेरि पनि पढ्नुहोस् फेरि पनि सुन्नुहोस् यदि गाईलाई आमा मान्ने व्यक्ति आस्था मान्ने व्यक्तिले मा र जो सामाजिक सञ्जालमा अहिले यस्तो कार्य कृत्य गर्न पाउनुपर्छ भनेर संविधान विपरीतको कार्य गर्ने व्यक्ति बीच यदि नराम्रो कुनै पनि घटना घट्यो भने हाम्रै प्रदेशमा अर्थात् हाम्रै क्षेत्रमा क्षति हुने हो त्यसमा सबै जिम्मेवार उत्तिकै हुन्छन् यसकारण हजुरहरू यो भिडियोलाई ती व्यक्तिहरू समक्ष पुर्याउनुहोस् जसले ती गलत अभि अभिव्यक्तिहरू प्रकाशित गरेका छन् र ती व्यक्तिहरू हुन त हेर्नुहोस् सबै मान्छेको सोच सधैँ पोजिटिभ हुन्छ भन्ने पनि छैन सधैँ सकारात्मक हुन्छ भन्ने पनि छैन र आजका दिनमादेखि लिएर मेरो प्राण र अन्जेलसम्म मैले दोस्रोको लागि कार्य गर्ने हो गर्नेछु गरिरहन्छु र गरि पनि रहेको छु र मेरी आमा गाईको रूपमा जसको म सेवा गर्ने प्रकल्प पनि लिएको छु सधैँ सम्मान गर्छु म नेपाली नागरिक हुँ संविधानको पालना सबैले गरुन् जय होस् मङ्गल होस् कल्याण होस् जय